Hello and namaste everyone. Hope you guys are fine. आज चाहिँ म तरकारीमा घिरौला टिप्नु आइरहेको छु हाम्रो बारीमा. अनि हाम्रो घिरौला चाहिँ लरम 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 भई फलाइरहेछ. अब फेरि ट्याक्क ट्याक्क टिक्दाखेरि बा कुनै कुनै हातहरू फेरि बर मलछाप्रै हात हुन्छ अरे कि बिरुवा नै मर्छ अरे. अरे यस्तो हुन थालेको रहेछ, किरा लाग्न थालेको रहेछ बिरुवा. मलाई दोष नलाग्ला यहीँ यस्तो रहेछ. यता पनि त्यस्तै भएछ. औ लाखे है झुसे ला यस्तो रहेछ साथीहरू साथीहरू. अनि यो चाहिँ म टिप्छु ला साथीहरू. या बा के हो कैँची लिएर आउनुपर्ने रहेछ. बिग बिग छ त हौ, बिग बिग भेरी बिग भएछ त हौ. अब यसलाई चाहिँ यस्तो गरेर तान्नुपर्ने हुन्छ. मैले ला साग माड्यो हौ, टेन्सन भयो त हौ. भर्खर जम्पिङ ज्याक हान्नुपर्ने छ कसरी हुँदैन. ल त्यो चाहिँ होस् त्यसलाई अर्कै ए आयो त आयो है. यस ला ला आधी त उहीँ रह्यो त हु ला ल. यति तरकारी भएपछि भयो, मैले तर साग चाहिँ माडेँ. मार्नुहुन्छ लामाले ला. अब यसमा चाहिँ के मिसाउने भन्ने कुरो चाहिँ अहिले तपाईँहरूलाई थाहा पाउनुहुन्छ. लगाइज टाटा बारीलाई ल. एउटा सिरिसको यहाँ रोपिदिएँ मैले. अब यसलाई बाँसको भाटा लगाइदिन्छु. अनि अर्को चाहिँ यता माथि यहाँ लगाइदिए. ल दुइटा त्यति लगाइदिएको छु. हजुर त्यस्तो फ्यालेर अहिले माटो चाहिँदैन हजुर. नपुग्छ अहिले फेरि बाटो. हाल्नु नहुन्छ त्यो जम्मै, त्यसले माटोबाट छेडिहाल्छ नि. सिरियस घाँस पनि हुन्छ आमा, सिरियसको घाँस पनि हुन्छ भनेको. घाँस पनि खुवाउँछ. पहिला काट्थ्यो जस्तो लाग्थ्यो त बजारको, हामीले त होइन. ल आमाले चाहिँ यहाँ टक्क खोला छेउमा रोप्नु भएको छ. उतापट्टि चाहिँ ठेक्ने बेला भयो क्या, हामी बाङ्गो भयो नि त होइन. उतापट्टि चाहिँ माल हार्ने बेला भयो. ल एउटा फुर्किदिन्छु म. यहाँ आमाले रोप्नुभएको, अनि यता चाहिँ यो मैले रोपेको. यो बगरको साइडमा रोपिदिएको पछि फुलोस् राम्ररी भनेर. ल अब यहाँ चाहिँ टक अघिल्लो लिएर टिपेर लिएको घिरौला र चिकन चाहिँ पाक्दैछ गाइस गाइस. अनि हाम्रो भित्ता चाहिँ कहिले कलर गर्नु हौ गाइस. यति धोएर चाहिँ यति तपाईँहरूले भनेर है, फेरि यति धोएर चाहिँ यति गरेको छौँ. अब यो भित्ता चाहिँ कहिले कलर गर्ने भनेर हामी यहाँ चिन्तित मुद्रामा छौँ. अब यो दसैँमा चाहिँ गर्नुपर्छ कि भनेर सोचेको. के हुन्छ अब पैसाको जुगाड.
ल ल ल, यता भात पाएको यो, यता यहाँनिर यस्तो पाक्दैछ। म्याडमजी यता आउनुहुन्छ। हेलो फ्यामिलीलाई नि हाई हेलो आई लभ यु भनिदिनु पऱ्यो त हौ। नमस्कार, म के गर्दैछु? वाओ जेनी, जेनी आइज, कहाँ गयो? चे आइज जेनी, आइज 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 आइज। पुरा कन्ठाड पारेछ। यो जेनी, यसले बुझ्दैन रहेछ हाम्रो लुसी भएको भए गर्ने बित्तिकै गुटुटुटुटु कुदेर आउँथ्यो। लुसी र डन्ठेले नि बुझ्छ, यसले चाहिँ नबुझ्दो रहेछ जेनीले चाहिँ। ए जेनी जेनी हेर्दैछ उताउति। रातभरि पानी परेर दिउँसो मजाले खुलेको छ। ऊ बोक्नु थाल। जेनी जेनी डरपोक जेनी, नमस्ते, स्वागत छ तपाईँहरूलाई आजको हाम्रो यो मुखबाङ भिडियोमा। आज चाहिँ हामी तपाईँहरू सामु हाम्रो खानपिन लिएर आइसकेको छौँ र आजको तरकारीहरू चाहिँ के छ भनिदिनुहुन्छ हाम्रो म्याडमले? हाम्रो खाने कुरामा चाहिँ यो मुसेको दाल भ्याल्यो, यो ब्रोइलर कुखुराको मासु र यो गिरौला, अनि फर्सीको मुन्टा र आलु, अब त्यति नै हो। अनि काँक्रा ल, अब हामी तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्दै हामी चाहिँ अब पानीबाट सुरु गर्छौँ। हल्का घाँटी त भिजाउनै पऱ्यो। चियर्स। के छ हो तपाईँहरूको हालखबर गाउँलेहरू? आलु नै आलु बेसी खानु हुँदैन भनेर भनिरहेछ, भनिरहेछु। एउटा मात्रै हालेको, एउटा यत्रो आलु एउटा हालेपछि काम पुगेन। ओके, केही बात छैन, कोही बात छैन साथीहरू, हात्तीमाको दाँत छैन, अब के गर्नु, अब खानै पर्यो। लिएपछि बनाएपछि कसो हो, ठिकै होला। भवाल एकदम दामी। अर्को बेला टोक्यौँ न है, अर्को नि खानु भएको छ। आहा आहा, झन् आफ्नो किन हा हा गऱ्यो भने चाहिँ अर्को बिरेको राग खासै भित्र गयो क्या, त्यही भएर है है अलिकति म नि खानिदिउँ न। खानु न खानु, अलिकति मात्रै, जति खानु मलाई त्यति खानु, मलाई दिनु हो क्या, कि टोकेर दिउँ? टोकेर दिन्न। काट्छु ल, टोकेर दिएको ल। अम्बु राख आयो, भित्र भयो आयो चाहिँ। म्याडमले ओखल ढुङ्गाबाट ल्याउनु भएको, अर्को बिरे दिदीलाई मलाई पनि पठाइदिए भन्दै हुनुहुन्थ्यो, कान्छीले कोरियाबाट, अर्को बिरे प्लिज भन्दै थियो। सबैजनालाई यहीँबाट पठाइदिन्छु ल तपाईँहरूलाई। लौ कान्छी लिनुहोस् दिदी हजुर। काँक्रा चाहिँ मेरो घाँटी दुखिरहेछ, म खाँदिनँ होला है, के गर्नु?
खान्छ मन छ, मिठो छ काँक्रो झन्। म पनि होटल खाने बानी भएर आएँ। ओह लुङ्गा तर थोरै थोरै त्यसको त राख्ने कस्तो क्या है बासना आएको हर हर मिठो रात। ओ माई गड, हामी अँध्यारो भयौँ कि क्या हो साथीहरू? अँध्यारो भयो भने हाम्रो यसमा केही दोष छैन, हाम्रो यो विद्युत प्राधिकरणको दोष छ। अस्ति एउटा गाडीमा दुई तिनवटा खसी लगाएर वार्षिक उत्सव मनाउन जानुभएको थियो, उहाँहरूको दोष छ। बिचरा उहाँ कुलमानलाई चाहिँ मार्न आँटिसकेँ, क्याक्ल्याक क्याक्ल्याक पारेर, होलले गरेको हो कि हो कि होइन। के गर्यो कुलमानले? कुन चाहिँ खरेलले मुद्दा लगाएको छ त अनि विद्युत बेच्यो खा भनेर के के हो पहिला सोधेर अनुमति लिनुपर्ने अरे, अनि नलिकन कुलमानले चाहिँ काम गर्यो अनि खायो कि के त्यस्तै अब त्यो त्यसमा केही गडबड भएर त त्यसले उ गरेर त होइन, तर हो सत्य त त्यो हो कि होइन, तर काम गरेकै उमा त के गर्थ्यो होला होइन। तर यहाँ काम गरेको उमा पनि गर्नेहरू छन् है, अब त्यहाँनिर सडक विभाग बालेनको कत्रो भएर काम गरेर खायो भने पनि के भन्छ, काम नगरिकन खाने छ नि यहाँ दुःख गरेपछि त खानु परिहाल्यो नि। त्यसरी भन्दा पनि फेरि त्यो पनि हो एक प्रकार सोद्धाखेरि, तर म दुःख गर्छु सेवा दिन्छु भनेरै गएको नि त त्यो ठाउँमा सेवा दिँदैछु म त्यसरी नखाइकन भनेर भनेको नि त, म आफ्नो त्यो तलब भत्ता बाहेक अरू केही नखाइकन सेवा दिन्छु भनेर गएको नि त। अब एउटा तैँले सोद्धाखेरि त त्यो हो नि त, अब काम गरेको म कारणले हात चाट्छ भनेर भन्दाखेरि फेरि अनि नराम्रो हुन्छ, तर त्यो त नराम्रो पनि भयो नि त। त्यो कलटाडीको बाटो दिपे जस्तो गरेको चाहिँ भत्किसकेको छ एक वर्ष है, कति वर्ष नभएको त्यस्तोहरू त छन् ती चुरोहरू। त्यसलाई फेरि मुद्दा लाग्दैन के भएको, त्यसलाई मुद्दा लाग्नु मुद्दा लाग्छ अब सबै मान्छेहरूको पनि तलदेखि माथिसम्मले ठुसेको हुन्छ अनि लास्ट चेन्जर बाटो बाबा मुद्दा लाउनु पनि मिलेको, फैसला दिने पनि मिलेको भएपछि फेरि उसको बाउ के लाग्छ त्यहाँदेखि पारिपट्टि कति राम्रो छ बाटो ओखलढुङ्गा जाने बाटो, ओखलढुङ्गाले गरेको होला त्यो चाहिँ सरल आनन्द भावी भए पनि यस्तो हुनुपर्ने क्या, सरकारी कार्यालयहरूतिर चाहिँ पार्टीको मान्छे भन्ने बित्तिकै चाहिँ जागिर चोइट हुने खालको हुनुपर्ने क्या, अनि चाहिँ होइन पार्टीको मान्छे नहुने अब भयो भने चाहिँ अनि चाहिँ काम हुन्छ। पर्सिको मुन्टा चाहिँ खानु टिपेर थिएन क्या, थोरै थियो अनि मुला नत्र भने अब बाबुलाई बताउनै पर्यो
फेर नत्र बाउले के खानिहाल्छ, बताउनै पर्यो होइन बाउलाई लुकाउँदाखेरि। अब त्यसपछि छोरी छोरालाई पर्दाखेरि बाउले जोगाउनै पर्यो, नत्र फेरि बाउ पर्दाखेरि कसले जोगाइदिन्छ? यस्तै छ नि, यता गर उता गर ल्यापल्याप लुलु पारो चाटो देश त सिनिक्क। हाम्रो छिमेकी बुनुले बहिनीले भन्थ्यो, दाइ सिनिक्क भन्दै, त्यस्तै देश त सिनिक्क झाडु लगाए जस्तै। भात त खाएनौ त? के भएर गर्मीले गर्दा भात छैन मजाले? भयार फेरि एक गाँस पनि धेर हुनसक्छ नि, कहिलेकाहीँ एक गाँस पुग्दैन, कहिलेकाहीँ एक गाँस धेर हुन्छ हौ गिरियाप्स। त्यस्तो छ फेरि अब ओखलढुङ्गाको अब कपरेलाई मिचेर साथीहरू ल्याम खानुपर्ने हुन्छ। ओ माई गॉड, ला भयो ल त्यति दिन त्यो भएर टङ्ग भएर खाउन। त्यो अस्ति चाहिँ एक्सर्साइज गर्दाखेरि चाहिँ दुध खाँदाखेरि त्यस्तो केही हुँदैन थियो है, म कति खाँदै एक एक ग्लास खाइदिन्थेँ। अनि ऊ गएदेखि अब बिहानदेखि नै अब ड्युटी पऱ्यो नि त, बिहानै अब बाबुहरू ट्युसन जान्छ अनि उनीहरूलाई कहाँ जा यता छिटो घर यताउति भन्दा भन्दै 6:30 बजिहाल्छ, उनीहरू 6 बजी जान्छ यताउति गर्दाखेरि 6:30 भइहाल्छ। अनि ऊ त जाने कुरा आएन, त्यसपछि यताउति गएर फेरि खाना बनाउनु, खाना बनाउनु उनीहरू आउँछ खानु दियो, त्यसपछि ड्रेस लाउनु छिटो गर यताउति भनौँ अनि फेरि पठायो, फेरि एकैछिनमा बसेको थिएन, एकैछिनमा 12:30 भइहाल्छ, फेरि टिफिन बनायो फेरि दियो कतिखेर। अनि ऊ गएदेखि छोडेको थिएँ अहिलेसम्म गएको छुइनँ, अनि हिजो दुध खाइदिएको एक ग्लास बिहानखेरि खाइदिएको, दिनभरि पेट गुडु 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 गरेर थुक क्या जिनिस भनेर सम्झे। घरमा यताउति गर्दा पनि एक्सर्साइज हुन्छ हुन्छ, तर अब ठाउँमै गएपछि थप्प पो खाइदिएछु। सबैजना हुन्छ नि त अनि मजा हुन्छ क्या गर्नुभयो, त्यही भएर अनि शीतलमा हुन्छ। घरमा काम गर्दाखेरि त कस्तो घाम लागेको हुन्छ, थाक्क सडक्क हुन्छ। अझै गाँस भए माको छौँ, थोरै लाग्यो भने अब म त यति खाँदिनँ म त अझै खान्छु भनेर भन्छ, अलिकति धेरै लाग्यो थियो पसिको दिएको अलिकति धेरै पऱ्यो। हड्डीले काटो नि जिब्रो यता माथि उमा एक गरेर मलाई फिल भयो। ओखलुङ्गबाट आउँदाखेरि कस्तो भएको थियो? कहाँदेखि भन्नुहुन्छ नि गर्नुभएको त्यो खोइ के जाति हो भने मकै खान आउँदाखेरि तपाईँले झरेको त्यसको नाम थाहा भएन, गुर्मी कोसी गुर्मीदेखि माथि चढेपछि त्यहाँदेखि ओह्रालो झरेपछि त्यहाँ कडा ल्याउनु बाटो रहेछ क्या, त्यहाँदेखि गर्नुभयो कोसी सुनकोसी
गरिने सुनको सान पनि चिसै थियो चिसै थियो कि जति भन् खोइ के भन्थ्यो त्यसको नाम पनि थाहा भएन तर गर्ने भयो भने गर्ने भएन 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 भन्दै आएको आमाजे मध्ये सन्जिता चाहिँ साह्रै हुँदै थियो फेरि भिडियो हेर्छ अनि फेरि कराउँछ पऱ्यो फेरि तँ जाँदै उता कडेर गइहाल्नु भयो थाहा भयो होइन कडेरसम्म आउँदा त सन्जिता बहिनीलाई धेरै धेरै माया उसको अहिले कलिग हो ऊ अनि सन्जिता बहिनी सन्जिता राई अनि तुलसा कटवाल खड्का थापा तुलसा थापा उनीहरू कलिग हो सो आजको हाम्रो खानपिन चाहिँ हामीले खाइसकेको छौँ गन्थन बन्थन त्यस्तै हो यहाँसम्म हेरेर साथ दिनुभएकोमा माया देखाइदिनु भएकोमा हजुरहरू सब सम्पूर्णलाई धेरै धेरै धन्यवाद फेरि पनि हजुरहरू सामु भिडियोहरू लिएर आउने बाचाको साथ अर्को भिडियो नयाँजेल हामीलाई माया गर्दै गर्नुहोला अनि हाम्रो पापा आमालाई माया गर्दै गर्नुहोला माया गर्दै गर्नै भएको छ थाहा छ भने अझै धेरै माया गर्नुहोला र भर्खरै जोडिनु भएको छ भने हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला सब्सक्राइब गर्दाखेरि पैसा लाग्दैन हामीलाई पनि अलिक मोटिभेसन हुन्छ होइन अब सुरुमा 1000 पुग्दाखेरि अब्बर एक्साइटेड थियो त्यहाँदेखि बिस्तारै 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 हुँदै अब 5000 जाँदैछ 5000 10000 हुँदै हुँदै जाओस् हाम्रो फ्यामिली पनि बढ्दै बढ्दै जाओस् भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ हस् त नमस्ते बाई बाई